रुस र युक्रेन बीच वार्ता गर्ने समय भइ नसकेको रुसी राष्ट्रपति कार्यालयको भनाई रुस युक्रेन युद्ध अझै लम्बिनी सङ्केत यमसिसी देशको हितमा भएकाले कङ्ग्रेसले पास गरेको देउबाको दाबी अब देशको विकास द्रुत गतिमा हुने ठोकुवा गायक प्रकाश सपुतले पीर गीत युट्युबबाट हटाएर फेरि अपलोड गरे सत्ताले नागरिकको स्वतन्त्र विचारमा अङ्कुश लगाउँदै नायिका करिश्मा मानन्धर आज एमालेमा प्रवेश गर्दै समाजवादी पार्टी पनि आजै एमालेमा समाहित हुँदै

रुसी राष्ट्रपतिको कार्यालय केर्मलिनका प्रवक्ता दिमित्री पेस्कोवले दुई देशका राष्ट्रपतिबीचको भेटवार्ता अहिले अलि चाँडो हुने टिप्पणी गरेका छन् केही दिन अगाडि दुई देशबीचका राष्ट्रपतिबीच कुराकानी हुन सक्ने बताएका पेस्कोवले तर अहिले नभई अलि ढिला मात्रै कुराकानी हुन सक्ने स्पष्ट पारेका छन् उनीहरूका बीचमा वार्ता हुने गरी कुनै घटनाक्रम विकास नभइसकेको र त्यस्तो परिपक्व वातावरण पनि बनि नसकेको उनको भनाइरहेको छ दुई देशका राष्ट्रपतिका बीचमा शान्ति वार्ता हुनका लागि अहिले पृष्ठभूमि तयार भइसकेको छैन प्रवक्ता पेसकोबले सोमबार बताएका छन् शीर्ष तहको वार्ता हुनका लागि घटनाक्रमले एउटा मोड लिइसकेको हुनुपर्ने र पर्याप्त गृह कार्य पनि हुनुपर्ने उल्लेख गर्दै उनले ती केही पनि नभएको जानकारी दिएका छन् प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देवालले एमसिसीका कारण देशको गरिबी निवारणदेखि आर्थिक विकासमा टिवा पुग्ने बताएका छन् खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका चार खाल्ले र दिप्रुङ चुसमा गाउँपालिका एक यामका जोड्ने साप्सु खोलामा निर्माण गरिएको प्रिस्ट्रेस बिम मोटरेबल पुल उद्घाटनका क्रममा प्रधानमन्त्री देवालले एमसिसी नेपालको राष्ट्रिय हितमा भएको बताएका हुन् प्रधानमन्त्री देउबाले यामसिसीलाई अनुदानका रूपमा बुझ्न आग्रह गरेका छन् यामसिसी नेपालको राष्ट्रिय हितमा छ अनुदान हो यु देउबाले भने अवश्य नै देशमा गरिबी निवारणदेखि लिएर आर्थिक विकासमा ठुलो भूमिका राख्ने विश्वास लिएको छु पुल उद्घाटनमा भएको देवबाको उपस्थितिलाई प्रतिपक्षी दलले भने चुनावी प्रचार प्रसारका रूपमा लिएका छन् चिनका विदेश मन्त्री वाङ यी आउँदो शुक्रबार नेपाल भ्रमणमा आउने भएका छन् परराष्ट्र मन्त्रालयले सोमबार जारी गरेको विज्ञप्ति अनुसार वाङको नेतृत्वमा उच्चस्तरीय चिनिया टोली शुक्रबार भ्रमणमा आउन लागेको हो शेरबहादुर देवबा प्रधानमन्त्री भएपछि आउन लागेका वाङ पहिलो उच्च स्तरीय पाहुना हुन् यसअघि चिनका रक्षा मन्त्री वै फेङले चौध मङ्सिर दुई हजार सतहत्तरमा नेपाल भ्रमण गरे यता वाङ उच्चस्तरीय पाहुना हुन् एघार चैतदेखि तेह्र चैतसम्म तिन दिने भ्रमणमा चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख सङ्घ ताओसहित सातजनाको टोली आउने तयारी भएको जनाइएको छ नेपाल भ्रमणका क्रममा सीमापार लगायतका समझदारी पत्रहरूमा हस्ताक्षरको तयारी भइरहेको परराष्ट्र मन्त्रालयका एक अधिकारीले जानकारी दिएका छन् एक वर्षअघि चिनियाँ रक्षा मन्त्री उही तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजनको सङ्घारमा आइपुगेका थिए भने एमसिसी पारित भएको अवस्थामा वाङ आइपुग्दैछन् नेपालमा अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी संसदबाट पारित भएपछि चिनिया विदेश मन्त्री वाङ नेपाल भ्रमणमा आउने तयारीमा लाग्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ नेपाल भ्रमणमा आउन लागेका वाङले नेपाली समकक्षी डाक्टर नारायण खड्कासँग द्विपक्षीय औपचारिक वार्ता गर्नेछन् भने राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देवसँग शिष्टाचार भेट हुनेछ यो खबर आजको राजधानी दैनिकमा छापिएको छ सशस्त्र प्रहरी बलले पर्साबाट भारतीय ट्रक नियन्त्रणमा लिएको छ तेह्र नम्बर गण हेडक्वार्टरबाट खटिएको प्रहरी टोलीले जिजे पन्ध्र एक सय एक सय उना सय उनासाठी नम्बरको भारतीय ट्रक नियन्त्रणमा लिएको हो बिल विजेकभन्दा फरक माल सामान रहेको सूचनाका आधारमा प्रहरीले बिरगन्ज पच्चिस अलौबाट ट्रक नियन्त्रणमा लिएको हो सशस्त्र प्रहरीका अनुसार उक्त ट्रकमा सत्ताइस लाख पचहत्तर हजार रुपैयाँ बराबरको सामान थियो नियन्त्रणमा लिएको ट्रक राजस्व अनुसन्धान कार्यालय पथलैया पठाइएको सशस्त्र प्रहरी निरीक्षक देवेन्द्र रोकाले जानकारी दिएका छन् नायिका करिश्मा मानन्दर आज नेकपा एमालेमा प्रवेश गर्दैछिन् दिउँसो एक बजे पार्टी केन्द्रीय कार्यालयमा अध्यक्ष केपी शर्मा ओलीले उनलाई पार्टी प्रवेश गराउने कार्यक्रम रहेको छ यसअघि उनी डाक्टर बाबुराम भट्टराई नेतृत्वको तत्कालीन नयाँ शक्ति पार्टीमा केन्द्रीय सदस्य थिइन् तर केही समयपछि नै उनी पार्टी परित्याग गरेर निष्क्रिय बसेकी थिइन् करिस्मासँगै समाजवादी जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रेमबहादुर सिंहको नेतृत्वमा उनको दल एमालेमा प्रवेश गर्ने कार्यक्रम रहेको एमाले, रहे एमाले जनाएको छ कोरियाका स्थानीय निकायले त्यहाँको कृषि तथा मत्स्यपालन क्षेत्रमा देखिएको श्रमिक अभावलाई कम गर्न नेपालबाट चार हजार मौसमी कामदार लैजानी भएका छन् कोरियाले दुई हजार बाइसको जनवरीदेखि लागू हुने गरी नयाँ नियम बनाएर नेपालबाट श्रमिक लैजान लागेको हो नेपालबाट मौसमी कामदार लैजाने विषयमा सहजीकरण गर्दै आएको नेपाल कल्चर को को, सेन्टर कोरियाले त्यहाँको कानुन तथा न्याय मन्त्रालयले आयोजना गरेको सर्वपक्षीय बैठकमा सहभागी भई नेपालको बारेमा जानकारी गराएको छ कोरियाले यो वर्ष नेपालसहित थाइल्यान्ड कम्बोडिया भियतनामबाट यस्ता कामदार लैजानी भएको जनाएको छ नेपाल कल्चर सेन्टर कोरियाका निर्देशक ह्याङक्युले कोरिया स्थित कानुन तथा मन्त्रालयले सन् दुई हजार एक्काइस डिसेम्बर चौध गते प्रकाशित गरेको सूचनाअनुसार कोरियामा कृषि तथा माछा पालन क्षेत्रमा खेप्दै आएको कामदार अभावलाई कम गर्न मौसमी प्रणालीमा आधारित मौसमी कामदार माग गर्न यो वर्षको जनवरीदेखि नयाँ नियम लागू गरेको बताएका छन् दुई हजार चौहत्तर सालको चुनावी कार्यक्रममा नेपाली कङ्ग्रेसका सभापति एवं तत्कालीन प्रधानमन्त्री शेरबहादुर देवालले एउटा वाक्य सबैजसो कार्यक्रममा दोहोराए कुनै पनि कार्यक्रममा सहभागी भएर बढीमा पन्ध्र मिनट भाषण गर्ने देवबाले नछुटाउने वाक्य थियो कम्युनिस्टले जिते भने रुन पनि पाइँदैन उनको यो भाषण तत्काल चुनावी कार्यक्रम खपतका लागि मात्रै थियो स्वयं काङ्ग्रेस कार्यकर्ताहरू पनि देउवाको सो वाक्य चुनावी खपतका लागि हो भन्नेमा सहमत थिए वाम गठबन्धन भर्सेस नेपाली बीच भएको निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भयो वाम गठबन्धनका नेताहरूले चुनाव अघि प्रक्षेपण गरे जस्तै आयो चुनावी परिणाम वाम गठबन्धनले स्पष्ट बहुमत पायो कङ्ग्रेस प्रमुख प्रतिपक्षमा सीमित भयो दुई तिहाई समर्थनसहित प्रधानमन्त्रीमा नियुक्त भए तत्कालीन नेकपा अध्यक्ष केपी शर्मा ओली समृद्ध नेपाल सुखी नेपाली नारा बनाएर ओली सरकार अघि बढ्यो मुलुकमा पहिलोपटक वाम गठबन्धनको सरकार बनेकोमा वाम विचार बोक्ने आम कार्यकर्ता मक्ख थिए सरकारले पनि देश विकासका महत्वाकांक्षी योजना सार्वजनिक गर्दै थियो जनताका दैनिकीमा कुनै फेरबदल आएको थिएन अपेक्षासँगै असन्तुष्टि चुलिँदो थियो बेरोजगार बढ्दै थिए सरकारले देशमै रोजगार उपलब्ध गराउने भन्दा पनि पासपोर्ट बेच्ने र रेमिट्यान्सबाट देश चलाउने योजना थाँती राखेकै थियो महँगी बढ्दो थियो प्रशासनिक चुस्तता छँदै थिएन यिनै व्यथितिमाथि व्यङ्गे गर्दै गायक पशुपति शर्माले एउटा गीत गाए लुट्न सके कान्छा। आम दर्शकले मन पराएको पशुपतिको गीतलाई सरकारले भने ठ्याक्कै आफ्नो विरोधका रूपमा बुझ्यो सरकारको आशय बुझेका नेकपाका भातृ संस्थाहरूले सामाजिक सञ्जाल मार्फत पशुपतिको उचित्व काटे धनगढीमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री ओलीले मञ्चमै उभिएर पशुपतिको आलोचना गरे पशुपतिले थेग्न सकेनन् र युट्युबबाट गीत हटाउन बाध्य भए पशुपतिले गीत गाएको तिन वर्षपछि अर्का गायक प्रकाश सपुतले पीर शीर्षकमा फेरि अर्को गीत गाए देशको मुहार परिवर्तन गर्छु भन्दै जनयुद्धमा होमिएका माओवादी कार्यकर्ताले वर्तमानमा भोगेको नियतिमाथि पिर गीत र भिडियो केन्द्रित थियो अहिले सत्तामा रहेको माओवादीले प्रकाशको पिरले समग्र माओवादीमाथि नै प्रहार गरेको बुझ्यो माओवादी कार्यकर्ताले युट्युबबाट गीत हटाउनुपर्ने व्यापक आवाज उठाए भिडियोमा राखिएको विश्यवृत्तिको एउटा दृश्यले माओवादी आन्दोलनमाथि प्रहार गरेको भन्दै व्यापक आपत्ति जनाएपछि प्रकाशले थेग्न सकेनन् र एक करोड भ्युज भएको भिडियो युट्युबबाट डिलिट गरे अनि दृश्य सम्पादनसहित नयाँ भिडियो अपलोड गरे कल्पना गर्ने अधिकारबाट सबैजना सुरक्षित हुनुपर्छ भन्ने लोकतन्त्रको न्यूनतम मान्यता रहेको स्मरण गर्दै निर्देशक प्रकाश सायमी भन्छन् हाम्रा शासक सिर्जनालाई बन्देज गर्नुपर्छ भन्ने मान्यताबाट ग्रस्त छन् सिर्जनालाई बन्देज गर्ने शैली हाम्रा शासकले भारतबाट सिकेको उनको भनाइरहेको छ भारतमा इन्दिरा गान्धी प्रधानमन्त्री भएको बेला रानी गायत्री देवीमाथि बनेको फिल्म आँधीलाई भारत सरकारले ब्यान्ड गरेको प्रसङ्ग सम्झिँदै सायमी भन्छन् आँधीमा इन्दिरा गान्धीको नाक चलाउने बानीलाई थोरै नक्कल गरिएको थियो फिल्म हेरेपछि मेरो चरित्रमाथि व्यङ्ग्य गरेको रहेछ भनेर इन्दिरा गान्धीले फिल्म नै ब्यान्ड गरिदिनुभयो नेपालमा सत्ताले सिर्जना सहन नसकेको यो नै पहेँलो घटना भने होइन सिनेमा बनाए बापत पटक पटक राज्यको खप्की सएका निर्देशक मनोज पण्डित भन्छन् नेपालमा लोकतन्त्र बहाली भएपछि स्रष्टाहरू झनै कमजोर भएका छन् दास ढुङ्गा बादशाला जस्ता चलचित्रका निर्देशक पण्डित आफूलाई पटक राजनीतिक निकायले देखिने गरी दुःख दिएको अनुभव सुनाउँछन् त्यसो त दुई वर्षअघि निर्माता कुमार भट्टराई चलचित्र दास ढुङ्गा र निर्माणको अनुमति लिन स्क्रिप्टसहित चलचित्र विकास बोर्ड पुगेका थिए तत्कालीन बोर्ड अध्यक्ष स्वर्गीय केशव भट्टराईले दास ढुङ्गा दुईलाई निर्माण इजाजत दिएनन् अहिले कुमार सो प्रोजेक्ट थाँती राखेर बसेका छन् त्यसो त पञ्चायतकालमा फिल्म निर्माण गर्नु अघि दरबारबाट फिल्मको स्क्रिप्ट नै पास गर्नुपर्ने कुरा पत्रकार जीवन प्राजुलीद्वारा लिखित किताब क्लोज अपमा यादव पोखरेलले उल्लेख गरेका छन् चलचित्र संस्थान र विकास बोर्डका सारथी शीर्षकको पृष्ठ सुरमा खरेलले भनेका छन् फिल्म बनाउन दरबारबाट स्क्रिप्ट पास भएर आउनु पर्थ्यो अञ्चलाधीश कार्यालयबाट सेन्सर पास हुनुपर्थ्यो अहिले सत्तामा बस्नेहरूमा पनि पञ्चायतकालीन मानसिकता हावी भएको निर्देशक सायामीको भनाइरहेको छ सत्ताको यो प्रवृत्तिप्रति टिप्पणी गर्दै निर्देशक पण्डित भन्छन् फ्रिडम अफ एक्सप्रेन्सको चर्को वकालत गर्ने कम्युनिस्टहरू नै सर्जकप्रति यति निरङ्कुश भएपछि कम्युनिस्ट सत्तामा आएपछि रुन पाइँदैन भन्ने कथ्यले प्रमाणिकता पाउँदै जान्छ राजधानी दैनिकमा ध्रुव अम्सालले खबर लेखेका छन्